हजुर साथीहरु वेलकम ब्याक टु अनदर भिडियो र आज पनि एउटा नयाँ र फरक भिडियोका साथमा म हजुरहरुकै स्क्रिन अगाडि आइसकेको छु। रिसेन्टली हिजो लगभग तपाईको साँझको बेलुकाको रातिको तपाईको अराउन्ड 10-11 बजेतिर नेपालको चाहिँ जाजरकोट एरियामा चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गएको छ। यदि तपाई एन्ड्रोइड युजर हुनुहुन्थ्यो अथवा तपाईहरुले चाहिँ एन्ड्रोइड युज गर्दै आइरहनु भएको थियो भने चाहिँ तपाईहरुको चाहिँ मोबाइलमा एउटा चाहिँ अलर्ट भूकम्प आउनु भन्दा अथवा आइराख्दाखेरिको एउटा चाहिँ जुन अलर्ट एक्टिभेट भएर तपाईहरुलाई नोटिफिकेसन आएको थियो। हजुर आज चाहिँ हामी चाहिँ त्यो अलर्ट नोटिफिकेसन कसरी एक्टिभेट गर्न सकिन्छ भनेर चाहिँ त्यस विषयमा चाहिँ आज हामी चाहिँ आफ्नै मोबाइलमा देखाउन गइरहेको छौं। सो त्यसको लागि चाहिँ तपाईहरुलाई ढिला नगरी चाहिँ म चाहिँ आफ्नो स्क्रिन अगाडि लिएर जान्छु। सो लेट्स गो टु आवर स्क्रिन। हजुर साथीहरु त सर्वप्रथम तपाई चाहिँ आफ्नो मोबाइल बक्समा जानु होला। आफ्नो मोबाइल तपाईले खोलिसकेपछि तपाई आफ्नो सेटिङमा जानु होला। आफ्नो मोबाइलको सेटिङ बक्समा गइसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ आफ्नो मोबाइलमा सेटिङ खोज्नु होला। आफ्नो मोबाइलको हिसाबले तपाईले सेटिङहरु त्यहाँ पाउनु हुनेछ। मेरो मोबाइलको सेटिङ मैले खोजिरहेको छु। नभए तपाईले यहाँ सिधै टाइप गर्न सेटिङ भनेर तपाईले यहाँ हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईले यहाँ चाहिँ सेटिङमा तपाईले यहाँ देखिरहनु भएको छ तल जानु होला। तपाईले यहाँ सेफ्टी एन्ड इमर्जेन्सी भन्ने तपाईले यहाँ चाहिँ डायल बक्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो मोबाइलमा छ। नभए तपाईले यहाँ चाहिँ सिम्पली SAFTEY सेफ्टी भनेर तपाईले सिधै टाइप गर्नुभयो भने पनि तपाईको यहाँ चाहिँ आउँछ है। सेफ्टी SAFETY यसरी तपाईले टाइप गर्नुभयो भने तपाईको चाहिँ यहाँ आउँछ सेफ्टी एन्ड इमर्जेन्सी। र यसमा तपाईले टाइप गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ मेडिकल इन्फर्मेसन, इमर्जेन्सी कन्ट्याक्ट, त्यसपछि तपाईको इमर्जेन्सी SOS, क्राइसिस अलर्ट, त्यसपछि इमर्जेन्सी लोकेसन सर्भिस, अनि त्यसपछि यहाँ रहेको छ अर्थक्वेक अलर्ट। र आज चाहिँ हामी विशेष गरी अर्थक्वेक भूकम्पको अलर्टको बारेमा हामी कुराकानी गर्न गइरहेको छु। नर्मली तपाईको फोनमा चाहिँ यहाँ तपाई सेटिङमा गएर सेफ्टी एन्ड इमर्जेन्सीमा गएर त्यसपछि अर्थक्वेक अलर्टमा सिम्पली तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। र मेरो चाहिँ अलरेडी अन भइसकेको छ किनभने मैले अलरेडी अन गरेको थिए। यसलाई चाहिँ यसरी अफ भएको जस्तै तपाईले यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईले अर्थक्वेक अलर्ट अफ भनेर देखिरहनु भएको छ। यसलाई चाहिँ सिम्पली क्लिक गर्नु होला। यदि अफ छ भने अन छ भने ठिकै छ है। त्यसलाई चाहिँ यसलाई सिम्पली यहाँ चाहिँ अर्थक्वेक अलर्टलाई यसलाई तपाईले चाहिँ इनेबल गर्नुभयो भने तपाईको चाहिँ सम्पूर्ण कुराहरु चाहिँ अर्थक्वेकको अलर्टहरु देखाउँछ। तपाईले यहाँ देखिरहनु भएको छ कसरी काम गर्छ भनेर हाउ इट्स वर्क्स भनेको चाहिँ यहाँ सिम्पली तपाईले सिम्पली पढ्न सक्नुहुन्छ। जो साथीले पढ्न सक्नुहुन्न उहाँहरुलाई चाहिँ मैले सिम्पली डिस्क्राइब गरिदिन्छु है। व्हेन एन अर्थक्वेक इज डिटेक्टेड नियर बाई, यदि तपाईको नजिकै चाहिँ भूकम्पको धक्काहरु भूकम्प तपाईले थाहा पाउनु भयो यहाँ अलर्ट आउँछ। यु विल गेट एन अलर्ट विथ द इनिशियल एस्टिमेटेड म्याग्निट्युड एन्ड डिस्टेन्स फ्रम योर लोकेसन। तपाईको लोकेसनबाट कति म्याग्निट्युडको कति डिस्टेन्समा चाहिँ तपाईको भूकम्प गएको छ भनेर यहाँ चाहिँ अलर्ट आउँछ। त्यसपछि यहाँ के भनेको छ भने नोटिस रहेको छ एन्ड्रोइड युजर युज योर approximate location to send info about nearby earthquake of magnitude 4.5 and above. Earthquake are detected by SEC alert CAORNWN by Android all other location भनेको छ। यहाँ चाहिँ तपाईको चाहिँ नियर बाईमा कति म्याग्निट्युड आएको छ कति चाहिँ हैन भूकम्प आएको छ 4.5 त्यो भन्दा माथिको चाहिँ त्यो धक्काहरु चाहिँ यदि महसुस गरेर तपाईलाई पठाउँछ। यो चाहिँ सेक अलर्ट भन्ने चाहिँ तपाईको चाहिँ यो कम्पनी अथवा यो सफ्टवेयर त्योबाट चाहिँ तपाईलाई पठाएको हुन्छ। अनि यहाँ के भनेको छ भने कीप इन माइन्ड भनेको छ तपाईले चाहिँ दिमागमा के कुरा राख्नु पर्छ भन्दाखेरि अर्थक्वेक अलर्ट आर नट अल सपोर्टेड इन अल एरिया, सबै एरियामा सपोर्ट नगर्न सक्छ है। नट अल अर्थक्वेक क्यान बी डिटेक्टेड भने सबै चाहिँ भूकम्प यसले डिटेक्ट गर्न नसक्छ, त्यसपछि नसक्ने हुन्छ। म्याग्निट्युड एन्ड सेकिङ इन्टेन्सिटी एस्टिमेट मे have errors भने म्याग्निट्युड र सेकिङ इन्टेन्सिटी त्यो चाहिँ तपाईको डिभाइस अथवा तपाईले कुन ठाउँमा राख्नु पर्छ यो चाहिँ अलि एरर हुन सक्छ भने चाहिँ। अनि यु मे रिसिभ एन अलर्ट बिफोर ड्युरिङ अर आफ्टर सेकिङ बिगिन भनेर यो चाहिँ अलर्ट चाहिँ जुन छ नि अर्थक्वेक अलर्टको तपाईले चाहिँ यो चाहिँ जस्तै भूकम्प आउनु भन्दा अगाडि पनि थाहा पाउन सक्नुहुन्छ अथवा भइरहेको बेला पनि थाहा पाउन सक्नुहुन्छ अथवा तपाईको हल्लिसकेपछि पनि अथवा सुरु भएपछि पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ सी अ डेमो भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। डेमो तपाईले डेमो चाहिँ टेस्ट अर्थक्वेक एस्टिमेट म्याग्निट्युड 5.6 25.6 माइल अवे भन्छ ड्रप कभर होल्ड भनेको छ। तपाईले यो डेमो हो यसलाई चाहिँ तपाईले
क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ लर्न अर्थक्वेक अलर्ट सेफ्टी टिप्स भनेर तपाईँले यहाँ विभिन्न कुराहरू चाहिँ उसको चाहिँ अफिसियल वेबसाइटबाट पनि तपाईँले यहाँ चाहिँ गुगलमै यसरी तपाईँले यहाँ पढ्न र हेरेर र आफूले बुझ्न सक्नुहुनेछ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हेरिकन तपाईँहरूले बुझ्नुभयो र जान्नुभयो कि कसरी तपाईँहरूले चाहिँ यदि तपाईँहरूको मोबाइलमा एन्ड्रोइडको चाहिँ अर्थक्वेक अलर्ट एक्टिभेट भएको थिएन भने कसरी एक्टिभेट गर्ने, यसको बारेमा विभिन्न सेटिङहरूको बारेमा मैले चाहिँ यस भिडियोमा डिस्क्राइब गरेको थिएँ। सो यो भिडियो तपाईँले हेर्नुभयो, यो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला। यदि अरूलाई पनि हेल्पफुल जस्तो लाग्छ भने सेयर गरिदिनु होला र यो भिडियो मार्फत तपाईँले केही कुरा नबुझ्नु भएको अथवा केही कुरा बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न खोजिरहनु भएको छ भने हाम्रो यस युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्न, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरहरूको मोबाइलको स्क्रिन अगाडि अलर्ट भएर चाहिँ नोटिफिकेसन आउनेछ। सो अर्को पनि यस्तै भिडियोका साथमा भेट्ने बादल यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।